नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामी विशेष गरी नेपालमा युवा अवस्था र राजनीतिक माध्यमबाट युवा तथा युवालाई कृषि क्षेत्रमा कसरी बढीभन्दा बढी समावेश गरी लाभ लिन सकिन्छ, कृषि प्रधान देश भनेर विश्वमा चिनिएको नेपालको कृषि पद्धति किन कमजोर छ र राजनीतिक गर्नेहरूको ध्यान किन कृषितर्फ जान सक्दैन, हामी यो विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ करिब 25 वर्षदेखि नेपाली सरकारी सेवामा कार्यरत पूर्व प्रमुख जिल्ला अधिकारी, पूर्व यातायात व्यवस्था विभागका महानिर्देशक तथा कृषि मन्त्रालयका सहसचिव काशीराज दाहाल। उहाँको 25 वर्ष अनुभव कस्तो रहेको छ सरकारी क्षेत्रमा र अब राजनीतिक माध्यमबाट कृषिमा सुधार ल्याउन के गर्नु पर्ला, उहाँले देख्नु भएको सम्भावना चुनौती लगायतका विषयमा र युवालाई कृषिमा समावेश कसरी गर्न सकिन्छ, राजनीतिक माध्यमबाट युवा लक्षित कार्यक्रम कसरी ल्याउन सकिन्छ, हामी यो विषयमा विशेष तह केन्द्रित रहनेछौँ। दाहालजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँबाटै जोड्न चाहन्छु, 25 वर्ष अगाडि सरकारी सेवामा आउँदा जुन तपाईँले कल्पना गर्नुभएको थियो नि, आज 25 वर्षपछि आफूलाई मूल्याङ्कन गर्दाखेरि ठिकै रोजेछु जस्तो लागेको छ? सर्वप्रथम माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। समसामयिक विषयमा यहाँहरूले चाहिँ मेरा भावनाहरू आम किसान समक्ष, आम नेपाली जनता समक्ष राख्ने अवसर दिनुभयो। निश्चय नै हामी कृषि प्रधान मुलुक हौँ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू कृषिमा आश्रित हुनुहुन्छ र म पनि एउटा किसानकै छोरा हो र निजामती सेवामा प्रवेश गर्दाखेरि साँच्चै म निजामती सेवामा प्रवेश गर्छु भन्ने हिसाबको त थिएन, तर काठमाडौँमा एउटा महोत्तरी जिल्लाको एउटा किसान परिवारमा जन्मेर उच्च शिक्षा अध्ययनका लागि जुन काठमाडौँमा प्रवेश गरेँ, सँगसँगै अघि तपाईँले भन्नुभयो वास्तवमा यो कृषि पेसा अत्यन्त चाहिँ चुनौतीपूर्ण छ, जटिल पनि छ र कृषिमा चाहिँ यो आम किसानहरूलाई आकर्षित गर्ने सन्दर्भमा अझै कठिन पनि छ र किसान परिवार भएको नाताले पनि मैले मेरो चाहिँ जुन आय आर्जनको विषय थियो वास्तवमा किसानको चाहिँ एउटा परिवार हुँदाखेरि मैले थप आय आर्जन नगरिकन मेरो उच्च शिक्षा हासिल गर्न नसक्ने सम्भावना भएर मैले चाहिँ निजामती सेवामा खास गरी जुन एउटा निष्पक्षताको एउटा धरोहर छ लोकसेवा आयोग, त्यो लोकसेवा आयोगको चाहिँ प्रतिस्पर्धाबाट मैले निजामती सेवामा प्रवेश गरेँ र विभिन्न कालखण्डमा विभिन्न ठाउँहरूमा चाहिँ मैले सर्भिस दिएँ। खास गरी मेरो धेरै समय चाहिँ स्थानीय स्तरमा चाहिँ सेवा प्रवाहमा बितेको छ र खास गरी महत्त्वपूर्ण निकाय जुन गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय जुन चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको चाहिँ अफिस हो र यसले खास गरी दैनिक प्रशासनसँग सम्बन्धित विभिन्न कामहरू गर्छ र सँगसँगै यो निजामती सेवाको चाहिँ विभिन्न चाहिँ चरणमा म जुन अधिकृतबाट चाहिँ त्योभन्दा अगाडि पनि मैले केही समय सेवा गरेँ र अधिकृत स्तरबाट मैले चाहिँ विभिन्न चाहिँ खुला प्रतियोगिता मार्फत अहिले सहसचिवको चाहिँ प्रतिस्पर्धामा मैले चाहिँ खुला प्रतियोगिताबाट अहिले 3 वर्ष मेरो व्यतीत भइसकेको छ र केही समय मैले यातायात व्यवस्था विभागको महानिर्देशकको पनि भूमिका निर्वाह गरेँ। वास्तवमा यो युवा र किसान खास गरी राजनीतिमा युवाहरूको आकर्षण त छँदैछ र किसान कृषि पेसामा पनि युवाहरूलाई आकर्षित गर्नुपर्ने अवस्था चाहिँ अहिले देखिएको छ टटकार रूपमा। त्यो कारणले पनि यो तपाईँको कार्यक्रम जुन आजको यो राजनीति र किसान राजनीति र युवासँग जोडिएको कार्यक्रम छ त्यो चाहिँ मलाई लाग्छ यो आजको कार्यक्रम मैले चाहिँ महत्त्वपूर्ण ठानेको छु। झन्डै 12 वर्ष जति गृह मन्त्रालयमा बिताउनु भयो होइन, नेपालको राजनीतिमा हेर्ने हो भने सरकार बनिसकेपछि गृहमन्त्री को बन्ने भन्ने विषयले ठुलो चर्चा पाउँछ, कतिजना गृहमन्त्रीसँग काम गर्नुभयो? अब यस्तो छ, वास्तवमा यहाँ अलिकति एउटा प्रश्न पार्नुपर्ने विषय के छ भन्दाखेरि स्थानीय स्तरमा सेवा प्रवाह गर्दाखेरि नीतिगत तहमा हाम्रो पहुँच कमै हुन्थ्यो र यद्यपि मलाई लाग्छ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा चाहिँ गृह मन्त्रालयमा धेरै गृहमन्त्रीहरूको चाहिँ फेरबदल भएको छ, खास गरी राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि मेरो कार्यकालमा झनै झनै 15-20 जना गृहमन्त्रीहरूको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हामीले निर्देशन पालना गर्नुपऱ्यो र अहिले चाहिँ अहिले एक किसिमको चाहिँ एउटा स्थिरता चाहिँ मुलुकले स्थिरता पाएको अवस्था चाहिँ छ। 12 वर्षको कार्यकालमा 15-20 जना नै भन्नुभयो होइन, 15-20 जना जति भए पनि गृहमन्त्री, दर्जनभन्दा बढी गृहमन्त्रीसँग काम गर्न पाउँदा भन्छन् नेपालमा कि
कर्मचारीले काम गर्न दिएनन् मन्त्रीहरूलाई फाइल रोकिदिन्छन् भनेर तपाईँले एउटा सुरुवातदेखि अहिलेसम्मको त्यो मूल्याङ्कन अनुभव गर्ने हो भने यदि ढाँटेर भन्नुहुन्न नढाँटिकन भन्नुहुन्छ भने त्यस्तो हुन्छ मन्त्रीहरूलाई काम गर्न नसक्ने वातावरण तपाईँहरू गर्नुहुन्छ त्यस्तो हुँदैन वास्तवमा यो हाम्रो बुझाइमा अलिकति फरकपना छ खास गरी चाहिँ दुई किसिमको चाहिँ सेवा प्रवाह जनताले पाइरहेका हुन्छन् एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आम चाहिँ जनतालाई दिने सेवा जुन चाहिँ फ्रन्ट लाइन अफिसहरूबाट प्रदान गरिन्छ जुन स्थानीय स्तरमा बसेर काम गरिरहेका हुन्छन् र अर्को चाहिँ नीतिगत रूपमा चाहिँ काम गर्ने खास गरी नियम कानुन मापदण्ड कार्यविधिहरू बनाउने जुन चाहिँ खास गरी केन्द्रीय स्तरमा चाहिँ बढी त्यो काम हुन्छ र केन्द्रले बनाएका नीतिहरूलाई चाहिँ कार्यस्थलमा चाहिँ कार्यान्वयन गरिन्छ र खास गरी माननीय मन्त्रीजीहरूको चाहिँ नेतृत्वमा रहने सचिवजीहरू लगायत नीतिगत तहमा जुन चाहिँ माथिल्लो निकायका कर्मचारीहरू इन्भल्भ हुन्छन् त्यो अहिले मेरो भूमिका चाहिँ अहिले सहसचिव भइसकेपछि खास गरी नीतिमा केन्द्रित छ कानुनमा केन्द्रित छ मापदण्डमा केन्द्रित छ र विगतमा मैले चाहिँ खास गरी चाहिँ स्थानीय स्तरमा सेवा गर्दाखेरि प्रत्यक्ष जनतासँग सम्बन्धित सेवा प्रवाहमा हामी केन्द्रित हुन्थ्यौँ प्रमुख जिल्ला अधिकारी भएर पनि काम गर्नुभयो गरेँ मैले प्रमुख जिल्ला अधिकारी भएर काम गर्नुभयो जनतासँग डे टु डे कनेक्टमा रहेर पनि काम गर्नुभयो अहिले नीतिगत तहमा पुग्नु भएको छ सबै अनुभव भइसक्यो तपाईँलाई हरेक तबका तहको यो अनुभवलाई हेर्ने हो भने नेपालमा अहिले कृषि मन्त्रालयको सहसचिव भएका कारणले कृषि प्रधान देश भए पनि खालि कृषकमा मात्रै सीमित भए कृषि चाहिँ भएन कृषक चाहिँ भयो कृषि भएन किन होला अब यसमा वास्तवमा हामीलाई धेरै कुराहरूले चाहिँ यो प्रभाव पारेको छ अघि तपाईँले भन्नुभयो अवसर र चुनौतीहरू दुइटै छन् हामी कहाँ धेरै चाहिँ चुनौतीहरू हामीले सामना गरिरहनु परेको छ खास गरी दुई तिहाई भन्दा बढी जनता कृषिमा आश्रित छन् कृषि पेसा अँगालिरहेका छन् तर त्यसले चाहिँ सम्मानजनक पेसाको रूपमा स्थापित गर्न सकेको छैन खास गरी किसान भन्ने बित्तिकै हामीले चाहिँ त्यो हिलोमा खेल्ने माटोमा खेल्ने घाम पानी पनि सहनुपर्ने जुनसुकै बेला पनि कृषि चाहिँ आफ्नो खेतबारीमा समय दिनुपर्ने र उसको चाहिँ सबै समय चाहिँ खेत बारीमा बित्ने भावनाले उसको लवाई खवाई उसको चाहिँ यो रहन सहन होइन उसको स्तरलाई चाहिँ हामीले आकलन गरिरहेका छौँ वास्तवमा त्यो चाहिँ हेर्ने दृष्टिकोणमा हाम्रो परिवर्तन हुन आवश्यक छ एउटा सामान्य किसानले उत्पादन गरेको कुराहरू हामीले उपभोग गरिरहेका छौँ खास गरी चाहिँ अब सहरमा बस्ने भन्नु आम नागरिकहरूले र यो सन्दर्भमा हेर्दाखेरि अब किसानहरूलाई दिने सेवाहरूमा चाहिँ निश्चय नै वास्तवमा चाहिँ किसानहरूलाई दिने सेवाहरूमा चाहिँ त्यति प्रभावकारी रूपमा चाहिँ हामीले प्रदान गर्न सकेको अवस्था चाहिँ देखिन्न जुन माग छ किसानहरूको जुन आवश्यकता छ जुन माग छ त्यो हामीले चाहिँ समयमा चाहिँ पूर्ति गर्न नसकिरहेको अवस्था चाहिँ छ यसमा दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ एउटा चाहिँ हाम्रो सेवा प्रवाह गर्ने साङ्गठनिक संरचनाको कुरामा हामीले जानुपर्छ खास गरी अहिले कृषिकै कुरा गर्दाखेरि अहिले त हाम्रो चाहिँ फेरि मन्त्रालयहरूको चाहिँ सङ्ख्या मर्ज चाहिँ यो एकोमोडेट भएर तिन चारवटा मन्त्रालय भएर चाहिँ घटिरहेको अवस्था छ त्यो संविधानले नै एउटा निश्चित आकारमा ल्याउन चाहिँ त्यसलाई मद्दत गरेको छ अहिले कृषि पशुपन्छी सहकारी र भूमि व्यवस्था भएर कृषि भूमि व्यवस्था र सहकारी मन्त्रालय जुन स्थापना भएको छ यसले दिने सेवालाई चाहिँ अहिले हामीले बढी प्रभावकारी बनाउनुपर्ने अवस्था छ विगतमा चाहिँ कृषिमा हामीले रूपान्तरण गर्न नसकेको वास्तवमा प्रभावकारी बनाउन नसकेको कारण चाहिँ एउटा पहिलो इनपुटको रूपमा रहेको सिँचाइ रहेको छ खास गरी किसानलाई बार चाहिँ वर्षैभरि चाहिँ आफ्ना खेतबारीमा चाहिँ सिँचाइ सुविधा उपलब्ध हुन सकेको अवस्थाहरू चाहिँ छैन आकाशैभरमा चाहिँ खास गरी आकाशैभरमा चाहिँ निर्भर रहनुपर्ने कारणले गर्दाखेरि पनि किसानहरूमा चाहिँ विचलन आइरहेको छ आफ्नो कृषि पेसाप्रति चाहिँ विचलन भइरहेको अवस्था छ कृषिबाट चाहिँ छोड्दै अरू पेसाहरू अगाल्ने भइरहेका छन् खास गरी धेरै किसान दाजुभाइ दिदीबहिनीहरूका परिवारहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ खास गरी तराईको अहिले हेर्ने हो भने तराईका धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ आम किसानका परिवारहरू चाहिँ आफ्ना पेसा कृषि पेसा छोडेर वैदेशिक रोजगारीमा जानुभएको छ केही समय मैले वैदेशिक रोजगारीमा पनि त्यो विभागको चाहिँ निर्देशकको रूपमा पनि काम गरेँ प्रत्येक दिन झनै झनै 1200 देखि 1500 श्रम स्वीकृति लिएर जान्छन् त्यो चाहिँ अधिकांश तराईका चाहिँ तराई मूलका चाहिँ साथीहरू हुनुहुन्छ जुन चाहिँ हाम्रो उर्वर भूमि तराई छ वास्तवमा विभिन्न खाद्यान्न बाली धान गहुँ मकै लगायत अरू बालीहरू चाहिँ बढीभन्दा बढी उत्पादन हुने क्षेत्रका चाहिँ युवा चाहिँ जनशक्ति चाहिँ विदेशी पलायन भइरहेको तपाईँले यसो भनिरहँदा विदेश पलायन हुनुभन्दा पनि
हरेक युवाको हरेक बालकको सपना ठुलो भइसकेपछि कि म विदेश जान्छु कि म लोकसेवा पास गरेर अधिकृतमा नाम निकाल्छु कि म अरू कुनै बिजनेस व्यापार गर्छु उद्योग व्यापार गर्छु भन्ने हुन्छ. कृषि प्रधान जस्तो देशमा म ठुलो भएपछि आधुनिक कृषि प्रणाली गर्छु भन्नेतर्फ चाहिँ ध्यान गएको देखिँदैन. शिक्षा नै किन यस्तो भएन कि जसले कृषिको महत्त्व बुझाएन कृषिप्रतिको सम्मान जगाउन सकेन. तपाईँ आज नीतिगत तहमा पनि हुनुहुन्छ र राजनीतिक दलका नेताहरूले सबैभन्दा ज्यादा फोकस गरेका छौँ भन्ने कृषि प्रणाली किन सुधारोन्मुख भएन होला? अहिले वास्तवमा पछिल्लो चरण हेर्दाखेरि यसले अलिक बढी महत्त्व र प्राथमिकता पाइरहेको हामीले आभास गरिरहेका छौँ उत्पादनमा. त्यसो हो भने त हाम्रो आयातमा यो एकदम महत्त्वपूर्ण कुरा छ. वास्तवमा यो चाहिँ तपाईँहरू जस्तै मिडियाकर्मी चाहिँ साथीहरूबाट यो सम्प्रेषण गर्न आवश्यक छ. सबभन्दा हाम्रो कठिन भनेको चाहिँ के छ भन्दाखेरि एक त हाम्रो चाहिँ वर्षैभरि सिँचाइ सुविधा उपलब्ध नहुन सक्ने अवस्थाहरू भयो र अर्को के छ भन्दाखेरि नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने विषय अझै पनि हाम्रो एउटा विचलन भइरहेको अवस्था छ. जुन सिँचाइसँग सम्बन्धित काम गर्ने मन्त्रालय जुन छ त्यो अझै पनि कृषिको चाहिँ एउटा चाहिँ एउटै पेरिफेरीमा आउन सकेको अवस्था छैन. यसलाई हामीले अझै पनि नीतिगत तहमा हामी कुरा गरिरहेका छौँ. र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सिँचाइ सुविधा उपलब्ध भएका स्थानहरूमा चाहिँ लिन सक्ने चाहिँ उन्नत चाहिँ यो बाली नालीहरू खास गरी अहिले चाहिँ उन्नत बिउ बिजनको विषयहरू पनि उठेर आइरहेका छन् होइन. र उन्नत बिउ बिजनहरू चाहिँ समयमा आपूर्ति हुन सक्ने कठिनाइहरू छ र यसमा चाहिँ अर्को के छ भन्दाखेरि अघि पनि मैले कुरा उठाएँ खास गरी चाहिँ सेवा प्रवाह किसानहरूलाई चाहिँ दिने सेवा प्रवाह चाहिँ गाउँमै उपलब्ध गराउने सन्दर्भमा चाहिँ केही नीतिगत सुधारहरू अहिले भएका छन्. हाम्रो विगतमा 378 सेवा केन्द्रहरू कृषि सेवा केन्द्रहरू थियो त्यहाँ अधिकृत स्तरको कर्मचारीहरूले सेवा दिइरहेको अवस्थाहरू छ. र अर्को चाहिँ के छ भन्दाखेरि एक गाउँ एक कृषि प्राविधिक जुन चाहिँ जनशक्ति थियो त्यो चाहिँ कृषि र पशुपन्छीतर्फ 3000 जनशक्ति अहिले चाहिँ गाउँमा परिचालन भएको छ. र यसले चाहिँ के गर्छ भन्दाखेरि कृषिलाई कृषि आम किसानहरूलाई उन्नत प्रविधिहरूको बारेमा चाहिँ जानकारी गराउने अवस्थाहरू चाहिँ आइरहेछ. र अहिले हामीले चाहिँ सरस्वती तथ्याङ्ककै कुरा गर्दाखेरि अहिले चाहिँ चामल जुन छ अहिले चामल आयात चाहिँ बढिरहेको भन्ने खालको जुन आइरहेछ र सँगसँगै हाम्रो के छ भन्दाखेरि खानेबानीमा पनि सुधार भएको अवस्था छैन. जस्तै हुम्लामा उत्पादन हुने चिनो कागुनो होइन त्यहाँका चाहिँ फापरहरू त्यो ती उपभोग हुन सक्ने अवस्थाहरू चाहिँ हामीले सिर्जना गर्नुपर्छ र त्यसको चाहिँ हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नुपर्ने. जस्तो कृषि मन्त्रालयमा काम गर्नेहरू कमसेकम नीतिगत तहमा काम गर्नेहरू त कृषि सम्बन्धी जानकार भएको हुनुपर्ने. लोकसेवा प्रणाली कस्तो छ कि विश्वको लोपोन्मुख चरा कुन हो, नेपालको पहिलो प्रधानमन्त्री कुन हो, नेपालको होचो मान्छे कुन हो, विश्वको अग्लो मान्छे कुन हो, यस्ता कुराहरूको उत्तर दिएर लोकसेवा पास गर्नुहुन्छ तपाईँहरू. त्यो कृषिसँग कति मेल जुल खान्छ र कृषि चाहिँ कहाँ कुन क्षेत्रको उत्पादनको लागि पकेटिया बन्न सक्छ, कुन क्षेत्रको बजार व्यवस्थापन गर्न सकिन्छ, कृषकको मूल्य कसरी तोक्न सकिन्छ, बिचौलियाहरूको हातमा किन मार्केट जानु हुँदैन भन्ने कुरातर्फ त त्यो लोकसभा पनि राखेको हुँदैन जस्तो लाग्छ होइन. अनि अनि पछि तपाईँहरूलाई ट्रेन पनि त्यति गराइएको हुँदैन अनि हामी आधुनिक कृषि प्रणाली भन्ने र भनिराख्छौँ. यस्तो छ यो अब लोकसेवा आयोगको छनौट प्रक्रिया पाठ्यक्रममा यो अब विभिन्न खालको पाठ्यक्रमहरू छ. तपाईँले प्रशासनिक पाठ्यक्रम हेर्दाखेरि अब केही विषयहरू केही चाहिँ यो छनौट प्रक्रियामा सामान्य जस्तो गर्दाखेरि व्यवहारमा तपाईँले भन्नुभएको अध्ययन गरेका विषय र रिक्रुटमेन्ट सिस्टमलाई कसरी तालमेल गर्ने भन्ने विषय छ महत्त्वपूर्ण छ. प्राविधिक जनशक्तिहरूलाई चाहिँ अहिले हाम्रो विभिन्न कलेजहरू चाहिँ वास्तवमा प्राविधिक जनशक्ति उत्पादन भइरहेका छन् त्यो नभएको होइन. अहिले पनि अहिले कृषिकै कुरा गर्दाखेरि झनै झनै कृषि विकास मन्त्रालय जुन विगतमा थियो अहिले चाहिँ कृषि भूमि सहकारी सहित आएको छ. झनै झनै 16-17 हजार कर्मचारी जारी छन् र यसमा कृषि र पशुपन्छी हेर्ने मात्रै 10 हजारभन्दा बढी प्राविधिक जनशक्ति छ जुन चाहिँ त्यही विषयमा उहाँहरू अध्ययन गरेर त्यही विषयमा तालिम लिएर त्यही विषयको चाहिँ सेवा प्रभावमा उहाँहरू लागि एउटा मन्त्रालयसँग एक तथ्याङ्क नै हुँदैन. जस्तो तपाईँको 10-12 हजारले प्राविधिक रूपमा पढेकाहरूले कर्मचारीले काम गरिराखेका छन् भन्नुभयो नि होइन. ती 10-12 हजार व्यक्ति कृषि मन्त्रालय अन्तर्गत काम गर्न आइसकेपछि विगतको रूपमा कुन ठाउँमा कुन के कति तुलनात्मक रूपमा सुधार भयो, नेपालमा कुन कुराको आयात घट्यो निर्यात बढ्यो भन्ने कुरा माग्यो भने तपाईँहरूसँग हुँदैन? यसमा छ यस्तो छ जस्तै अहिले अघि मैले जोडेँ धानको चाहिँ उत्पादन गत वर्षकै कुरा गर्दाखेरि पनि झनै झनै 52 लाख मेट्रिक टन धान उत्पादन भएको छ होइन. र धान हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो खाने बानी अघि पनि मैले भने हाम्रो उपभोग गर्ने बानी हाम्रो चाहिँ अलिकति परिवर्तन भएर आएको छ. हामी अलिकति चाहिँ सजिलो हिसाबमा होइन जस्तै मसिनो बासनादार धानमा चाहिँ हामी जोड गरेर चामलमा जोड गरिरहेछौँ. हाम्रो चाहिँ अहिलेको क्लाइमेटको हिसाबमा गर्दाखेरि समयमा
वर्षा नहुने कारणले गर्दाखेरि सिँचाइ उपलब्ध नहुने कारणले गर्दाखेरि त्यस्ता चाहिँ बास्नादार धानको उत्पादन चाहिँ घटेको अवस्था छ र मोटा धानहरू चाहिँ हाम्रो उत्पादन भइरहेको अवस्था छ ती मोटा धानहरू चाहिँ विदेश चाहिँ खास गरी हाम्रो ओपन बोर्डर भएको कारणले गर्दाखेरि भारतमा अनौपचारिक औपचारिक रूपमा चाहिँ त्यो निर्यात भएको छ त्यो तथ्याङ्कमा हाम्रो आएको छैन एउटा हजुर यो एउटा समस्या छ तथ्याङ्क हुनुपर्छ हजुर त्यो कुरा चाहिँ हाम्रो डेटाबेसमा आउन सकेको छैन ओपन बोर्डरको कारणले गर्दाखेरि कतिपय समस्याहरू छ हामीले त्यो भोगिरहेका छौँ र हामी कहाँ चाहिँ यो अरू उत्पादनहरूमा खास गरी मकैको उत्पादन गहुँको उत्पादनहरू चाहिँ राम्रोसँग भइरहेको छ र मकैको उत्पादनमा पनि अहिले मकैको आयात चाहिँ बढी देखिएको कारण चाहिँ कुखुरा जुन चाहिँ लाइभ स्टकतर्फ चाहिँ जुन पोल्ट्रीहरू चाहिँ जुन जस्तै मासुमा त करिब करिब हाम्रो चाहिँ कुखुराको मासुमा त आत्मनिर्भरको अवस्था आएको छ अण्डामा आत्मनिर्भर भएको अवस्थाहरू आएको छ जुन कृषिसँगै जोडिएको विषय छ बोर्डरमा पक्रिने अण्डाको ट्रकहरू कुखुरा चल्लाहरू त देख्नु केही समस्याहरू त छ तर मलाई मेक्सिमम हाम्रो चाहिँ त्यो चाहिँ मलाई लाग्छ दुई वर्षभित्र चाहिँ यो खास गरी हजुर वर्षभरिमा र त्यो के प्रेम दिवसको दिन होइन भ्यालेन्टाइन डेको दिन चाहिँ करोडौँको फुल भारतबाट आउँछ गुलाब मात्रै भाइटिकामा लाउने मखमली फुल सयपत्री फुलहरू पनि करोड अर्बको बजेटमा आउँदो रहेछ नेपाल जस्तो मुलुकमा फुल पनि भारतबाट ल्याउनु पर्ने यस्तो छ अब केही त विकास भएको छ होइन मान्छु तपाईँको अब केही वास्तवमा तपाईँले सत्य विषय नै उठाइरहनु भएको छ त्यो यथार्थ पनि हो हामीले स्वीकार पनि गर्नुपर्छ होइन र केही प्रगति चाहिँ भएको छ मैले केही कुराहरू यहाँहरूसँग जोड्न चाहन्छु खास गरी अघि पनि भन्नुभयो अब राजनीतिको चाहिँ एउटा स्थिरताको विषयहरू विगतमा खड्केको थियो अब राजनीतिले स्थिरता पाएको छ स्थिर सरकारहरू निर्माण भइसकेको अवस्था छ हामी संघीयतामा चाहिँ अघि पनि भन्यौँ सर्भिस डेलिभरीमा अब चाहिँ स्थानीय सरकारले धेरै कामहरू गर्छ होइन सङ्घ केन्द्रीय सरकार अब नीति निर्माणमा मात्रै केन्द्रित हुन्छ भने प्रदेशले समन्वय र सहजकारी भूमिका निर्वाह गर्छ स्थानीय सरकार स्थानीय तहको चाहिँ निकायहरूले चाहिँ खास गरी सर्भिस डेलिभरीमा बढी फोकस गर्छ अहिले हाम्रो चाहिँ प्राविधिक जनशक्तिहरू जुन कृषि र पशुपन्छीतर्फको धेरै जनशक्तिहरू चाहिँ स्थानीय तहमा खटिसकेको अवस्था पनि छ र अहिले अलिकति फुलको कुरा गर्नुभयो म यहाँहरूलाई भनौँ कृषि विकास मन्त्रालयले चाहिँ यो फ्लोरिकल्चरसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य पनि गरेको छ हाम्रो धेरै रकम त जाँदैन तर वार्षिक 5-6 करोड रकम चाहिँ उहाँहरूलाई चाहिँ यो रकम जानुभन्दा पनि जसले फुल उत्पादन गर्छ नि त्यसको बजार व्यवस्थापन तपाईँहरूले गरिदिने काम मात्रै गर्ने हो भने त धेरै हदसम्म आयात घट्थ्यो बजार व्यवस्थापनको पनि छ तै अब पहिले त हाम्रो के छ भन्दाखेरि हामीले अलिकति हाम्रो चाहिँ जमिनको अवस्था पनि विश्लेषण गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ ल्यान्डको जुन छ वितरणको प्रक्रियाहरू जुन चाहिँ खण्डीकरण भइरहेको छ किनभने अब व्यावसायिककरण नगरिकन उत्पादन वृद्धि गर्न सकिँदैन इनपुटहरूलाई पनि प्रभावकारी रूपमा परिचालन गर्न सक्दैनौँ हामीले औजार उपकरणको प्रयोग पनि चाहिँ प्रयोगमा पनि कठिन देखिन्छ त्यो कारणले चाहिँ पहिले त के छ भन्दाखेरि हाम्रो चाहिँ भइरहेको जमिनलाई अब अहिले हामी मन्त्रालय भनौँ न यो भूमि पनि सँगै जोडिएको हुनाले हालसालै हाम्रो छलफल चलिरहेको छ कि कम्तीमा पनि हाम्रो भूमिको अवस्था के छ कुन भूमि कुन जग्गामा चाहिँ के कस्ता बालीहरू उत्पादन हुन सक्छन् र त्यसलाई व्यवसायीकरण गर्नलाई चाहिँ चगलाबन्दीको विषयहरू पनि नीति मार्फत कानुन मार्फत सम्बोधन गर्न सकिन्छ र त्यो गरियो भने चाहिँ खास गरी चाहिँ त्यस्ता पकेट क्षेत्रहरू त्यस्ता एरियाहरूलाई चाहिँ उत्पादन विशेष गरी बाली विशेषमा चाहिँ ध्यान केन्द्रित गर्छ नेपाल पानीमा गरिब देश त होइन कि सिँचाइका लागि अभाव होस् भनेर तर हरेक वर्ष हाम्रा समाचारहरूमा पनि सिँचाइको अभावका कारण खडेरीका कारण बालीहरू सुकेर गए भन्ने समाचार हामी पनि पढ्न पाउँछौँ 10 वर्षमा यति कुलोहरू पुर्याउँछौँ 10 वर्षमा यति नहरहरू पुर्याउँछौँ एउटा उद्देश्य हुन्छ नि त्यो उद्देश्य बिना नै तपाईँहरू कृषिलाई आधुनिक बनाउँदै हुनुहुन्छ उद्देश्य बिना नै कृषकलाई आत्मनिर्भर बनाउने बाटोतर्फ हुन्छ तर 10 वर्षमा 20 वर्षमा 30 वर्षमा 50 वर्षमा कति कुला हुनेछन् कति नहर हुनेछन् पानी कति वितरण हुनेछ भन्ने खै त योजना खै त्यो अब केही समन्वयको समस्या छ यहाँले सही उठाउनु भयो अघि त्यही हुनाले मैले अब सिँचाइसँग सम्बन्धित विषय जुन चाहिँ कृषिको लागि एउटा चाहिँ आधारभूत इनपुट हो सिँचाइ त्यो सिँचाइसँग हेर्ने निकाय छुटिरहेको अवस्था छ त्यसलाई हामीले अझै पनि सिँचाइसँग सम्बन्धित निकाय चाहिँ कृषिकै डोमेनभित्र आउनुपर्छ यसको लागि अब केही पूर्वाधारहरू अगाडि बढिरहेका छन् होइन अब यो चाहिँ खास गरी चाहिँ सिँचाइ सुविधाको सन्दर्भमा चाहिँ पूर्वतिर हेर्ने हो भने चाहिँ अब कोशी नहरको चाहिँ एउटा चाहिँ सिँचाइका सम्भावनाहरू चाहिँ छन् र त्यहाँ चाहिँ अब विशेष गरी धानकै लागि हेर्ने हो भने सिँचाइ भएको ठाउँहरूमा राम्रो उत्पादन पनि भएको छ जस्तै झापा मोरङ सुनसरी हेर्ने हो भने चाहिँ हाम्रो यो कोशी सिँचाइ प्रणालीले राम्रैसँग चाहिँ काम गरिरहेको अवस्था छ यो बिचमा खास गरी चाहिँ 2 नम्बर प्रदेश कुरा गर्दाखेरि सप्तरीदेखि लिएर चाहिँ
वर्षासम्ममा चाहिँ केही सिँचाइ सुविधाको चाहिँ कमी भएको अवस्था छ र यसलाई चाहिँ हाम्रो चाहिँ अब यो यहाँहरूको पनि उत्तिकै मलाई लाग्छ चाहिँ यसमा एडभोकेसी आवश्यक छ खास गरी सुनकोशी कमला डाइभर्सन जुन विगतदेखि नै चर्चामा चलेको थियो यसलाई अगाडि बढाउन आवश्यक देख्दछु यो वास्तवमा म एउटा चाहिँ नीतिगत तहमा भएर काम गरिरहँदाखेरि हामीले यो कुरालाई उठाएका छौँ र चाहिँ अब कतिपय अवस्थामा चाहिँ नारायणी सिँचाइलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने कुराहरू छ र महाकाली सिँचाइमा खास गरी चाहिँ रानी जमरा कुलरिया सिँचाइ जुन छ त्यसले चाहिँ कैलाली कञ्चनपुर लगायतका जिल्लाहरूमा चाहिँ सिँचाइ सुविधा वृद्धि गर्ने कुराहरू छ बबई सिँचाइ योजनाहरू छ होइन त्यस्ता सिँचाइ योजनाहरू चाहिँ अहिले चाहिँ प्रभावकारी रूपमा अगाडि बढिरहेका छन् मलाई लाग्छ केही वर्षपछि सम्पन्न भएपछि त्यसले अलिकति हाम्रो सिँचाइ सुविधामा चाहिँ अलिक केही चाहिँ वृद्धि हुन्छ र सँगसँगै अहिले अब कार्यक्रमहरू नभएका होइनन् खास गरी साना सिँचाइमा स्यालो ट्युबवेलको कार्यक्रम सामान्य भाषामा बोलीचालीको भाषामा प्रोजेक्ट भन्छौँ होइन प्रोजेक्ट नै नभएको त होइन तर रिजल्ट आउने गरी भएन भन्ने महसुस हुने गरी किसानले खेतमा पानी पाएन भने तपाईँहरूको जति ठुलै परियोजना योजना घोषणा भए पनि केही काम भन्ने कुरा हो नि जहाँ रिजल्ट आउँछ त्यहाँ रिजल्ट आउने गरी काम गर्न नसकेको अवस्थामा त्यसमा चाहिँ अब यस्तो छ दुई तिन कुराहरू हामीले चाहिँ विशेष गरी ध्यान दिन खोजिरहेका छौँ अब नदी सिँचाइ प्रणालीलाई एउटा पहिलो प्राथमिकता राख्नुपर्ने छ होइन किनभने त्यो बारेमा सिँचाइ गर्न सकिने अवस्थाहरू छ त्यसपछि डिप ट्युबवेलहरू जहाँ जे सम्भावना छ जस्तै साना खालका सिँचाइ प्रणालीहरू पनि कार्यक्रमहरू पनि गएका छन् केही लागू पनि भएको छन् अब हालसालै अघिल्लोचोटि चाहिँ यो प्रदेश नम्बर दुईमा जुन खडेरीको चाहिँ अवस्था आयो त्यसमा चाहिँ साना सिँचाइ कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ व्यापक रूपमा अगाडि बढायौँ र मलाई लाग्छ त्यसले निश्चय नै आगामी दिनहरूमा त्यसले चाहिँ उत्पादन र उत्पादन वृद्धि गर्नलाई मद्दत मिल्छ जस्तो लाग्छ र डिप ट्युबवेलहरू जुन चाहिँ अलिकति ठुलो लगानीमा चाहिँ सञ्चालन हुने खास गरी ग्राउन्ड वाटरलाई चाहिँ एब्जर्भ गर्ने र अहिले सोलर प्रविधि मार्फत चाहिँ लिफ्टिङ गरेर सिँचाइ प्रविधिहरू अगाडि बढिरहेको छ र अहिले तपाईँको चाहिँ यो विषयमा चाहिँ अलिकति महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि युवालाई आकर्षित गर्नलाई प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना गत आर्थिक वर्षदेखि लागू भएको छ यो चाहिँ नेपाल सरकारकै कतिजना युवा लाभान्वित भयो होला यसबाट यसमा चाहिँ हाम्रो गत वर्ष मात्रै कार्यक्रम सुरु भएको हुनाले यसमा झनै यो यसमा चाहिँ विभिन्न बालीहरूमा चाहिँ लागू भएको छ जस्तै भनौँ न यसमा अलिकति हामीले अलिकति ध्यान केन्द्रित गरिरहेका छौँ विशेष गरी जस्तै प्रदेश वाइज हामीले चाहिँ सातवटा प्रदेशमा गत वर्षदेखि चाहिँ सुपर जन धानको चाहिँ 1000 बढी हेक्टर चाहिँ समेट्ने गरी त्यसमा चाहिँ सबै प्रविधिहरू खास गरी त्यसमा दिने बिउ मल सिँचाइका सुविधाहरू त्यसलाई मेकानाइजेसन गर्ने औजारहरू यो भण्डारण गर्ने विषयहरू र त्यसलाई चाहिँ प्रविधिसँग जोड्ने कार्यक्रम लागू भएको छ अहिले वर्तमान सरकारले राष्ट्रियताको कुरा पनि जोरदार रूपमा उठाएको छ र सबैले स्वीकार गरेको विषय के हो भने राष्ट्रियता भनेको स्वाभिमानसँग जोडिएको छ मुलुकको आत्मनिर्भरसँग जोडिएको छ आत्मनिर्भर सबैभन्दा बढी कृषि र उद्योग मन्त्रालयमा जान्छ सबै मासमा जाने भनेको अझ कृषि मन्त्रालय अन्तर्गत त्यसको मातहतको निकाय कृषि क्षेत्र हो जस्तो धेरैजसो उत्पादन हाम्रै मुलुकमा हुन्छ भारतका केही केही चिजहरूलाई चाहिँ ब्यान्ड गर्दैन हो हाम्रो आफ्नै उत्पादन खाने मूल्य सस्तो राख्ने सरकारले बजार व्यवस्थापन गर्ने बिचौल्याहरूलाई पस्न नदिने हो भने त ठुलो सम्भावना थियो नि यति खुला बजार गर्नुभयो तपाईँहरूले भारतसँग कि उता 5 रुपियाँ किलो टमाटर पाउनेमा नेपालमा 80 रुपियाँ किलो टमाटर किन्नुपर्छ एउटा किन्ने उपभोक्ताले त 5 रुपियाँ किलो टमाटर किन्छ र त्यो 80को 30-40 हारेर भारतबाट ल्याउनै नदिने हो भने त आफ्नो देशको पैसा आफैमा बस्थ्यो यसमा यस्तो छ अब हामीले डब्लुटिएमा गइसकेपछि कतिपय ट्रेड ब्यारियर्सहरू लाउन उपायहरू छन् खास गरी क्वारेन्टाइनको विषय अलिकति जोड्न आवश्यक छ जस्तै कतिपय कुराहरू विषादीका कुराहरू पनि जोडिएर आएका छन् आएका छन् अब त्यो हामीले चाहिँ भन्सार नाकामा कतिपय चाहिँ आयात हुने कमोडिटीहरू खास गरी चाहिँ अब तरकारीहरू भयो अरू खाद्यान्नहरू भयो फलफुलका कुराहरू छ जुन हामी आत्मनिर्भर बन्न सक्छौँ त्यस्ता उत्पादनमा त्यस्ता चाहिँ उत्पादनहरूलाई चाहिँ भन्सार नाकाहरूमा चाहिँ हाम्रो आवश्यकता अनुसार अब हामीले टोटल्ली ब्यान्ड गर्यौँ भने पनि फेरि अब यहाँ प्राइस हाम्रो गर्न सकिन्छ अब जस्तै तपाईँलाई उदाहरण नै दिउँ होइन अब म चाहिँ यो कालीमाटी फलफुल तरकारी बजारको चाहिँ अध्यक्ष पनि हो एउटा चाहिँ मन्त्रालयको प्रतिनिधि गर्छु म त्यहाँ र चाहिँ हामीले निश्चय नै अघि कुराबाट बजारमा हाम्रो चाहिँ धेरै फोकस गर्न बाँकी छ खास गरी अहिले चाहिँ कृषि किसानले उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारको सुनिश्चितताको आवश्यकता खोजिरहेका छन् तपाईँ कालीमाटी तरकारी तथा फलफुल बजारको अध्यक्ष भएका कारणले पनि के सोध्न चाहे भने भारतका कतिपय भारत नेपाल भारतको नाकामा हामी कहाँ टेस्ट ल्याब नभएको कारणले गर्दाखेरि त्यो गुणस्तर नाप्ने संयन्त्र नभएको कारणले गर्दाखेरि आफ्नो उत्पादन उसले लग्दैन गुणस्तरहीन होला भनेर
यत्रो कृषि क्षेत्रलाई हामीले ओगटिराखेको ओगट्न खोजेको मिसनै कृषि बनाइराखेको अवस्थामा जहाँबाट निर्यात हुन्छ त्यहाँ उसले कमसे कम गुणस्तरीय हो कि होइन भनेर एउटा होइन निर्यातमा केही कमोडिटी त निर्यात पनि भइरहेछ छ अहिले अहिले तपाईँलाई भनौँ वास्तवमा अहिले तपाईँले चाहिँ स्मरण पनि गराइदिनु भयो जस्तै यो चाहिँ हामीले हाम्रो अहिले हालसाले जस्तै कालीमाटी पनि हामीले ल्याब स्थापना गरेको 3 वर्ष भइसकेको त्यसको राम्रो रिजल्ट आइरहेछ खास गरी विषादीको चाहिँ प्रयोग मात्राको विषय त्यसले टेस्ट गर्छ र सँगसँगै हाम्रो चाहिँ विभिन्न उपत्यका बाहिर 6 स्थानमा चाहिँ बिर्तामोडमा छ त्यसपछि सर्लाहीमा छ भैरवामा छ पोखरामा छ र त्यसपछि नेपालगञ्ज र अतरियामा पनि यो ल्याब स्थापना भइसकेको छ यसले चाहिँ आयात हुने चिजवस्तुहरू चाहिँ उसले टेस्ट गर्छ अब सुरुवात चाहिँ भएको छ यस चालु आर्थिक वर्षदेखि भारतले त छोड्दै आएको छ नि होइन टेस्ट भएन भनेर निर्यातमा चाहिँ यस्तो छ अब क्वारेन्टाइनको विषय हेर्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित छ बाहिरबाट आयात हुने चिजहरू चाहिँ नेपालको क्वारेन्टाइनले चाहिँ देशमा भित्रिनुभन्दा अगाडि चेक गर्छ र हामीले निर्यात गरेका चिजहरूमा चाहिँ अरू अरू सीमाको राष्ट्रले तपाईँले भनेको 3 वर्ष अगाडिको त्यो कालीमाटीमा राखेको टेस्ट ल्याब राख्दाखेरि कति चर्चा भएको थियो स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्नु परेको छ मलाई राम्रोसँग याद छ म त्यति बेला त्यहाँ गएको थिएँ कतिपय मानिस यस्ता पनि थिए म जाँदाखेरि कालीमाटीमा सानसाना टोकरी समातेर कुहिएर फालेका तरकारीहरूलाई फेरि त्यसलाई फिल्टर गरेर बेच्न लग्नेहरू पनि थिए त्यहाँ अहिले पनि कस्तो दुर्दशा छ तपाईँलाई थाहा छ त्यहाँ छानेर ल्याउन पाउँदैन होइन क्वान्टिटी अनुसार डाइरेक्ट लिनु एउटा व्यक्तिले म यो टमाटर खान्छु यो कुहिएको छ भन्न पनि पाउँदैन मुलुकको सबैभन्दा ठुलो तरकारी बजारमा गएर छानेर तरकारी त्यहाँ राम्रो तरकारी ल्याउनुहोस् न छान्दा पनि घाटा नलागोस् होइन त्यस्तो व्यवस्था कुहिएको पनि ल्याउनै पर्ने बाध्यता पैसा पनि तिर्नुपर्ने कुहिएको पनि लिनुपर्ने महत्त्वपूर्ण कुरा गर्नुभयो यसमा चाहिँ अब के छ भन्दाखेरि अघि पनि मैले भने प्रधानमन्त्री कृषि आधिकारण परियोजना जुन गत वर्षदेखि लागू भयो यो चाहिँ झनै झनै 49 वटा स्थानमा यसपालिसम्म कार्यान्वयन छ 20-22 वटा आउने आर्थिक वर्षमा थपिँदैछ यसले बाली विशेषमा फोकस गरेको छ जस्तै भनौँ न तरकारीकै कुरा गर्दाखेरि तरकारीका चाहिँ जोन कार्यालयहरू स्थापना छन् सुपर जोन कार्यालयहरू स्थापना छन् अब तपाईँले भनेको कुराहरू चाहिँ त्यहाँ लागू हुन्छ खास गरी उत्पादन भएका चिजहरूलाई ग्रेडिङ गर्ने प्याकेजिङ गर्ने र त्यसलाई चाहिँ बजारसम्म लैजाने हिसाबको संयन्त्र सहितको कार्यक्रम त्यहाँ रहेको छ र किसानलाई चाहिँ तपाईँको प्राविधिक ज्ञानहरू पनि दिने काम गर्छ खास गरी विषादीकै कुरा गर्दाखेरि कति विषादीहरू प्रयोग गर्न सकिन्छ कुन चाहिँ प्रयोग गर्न हुने हो कुन नहुने हो र त्यसको चाहिँ कति समयपछि विषादी प्रयोग गरेको कति समयपछि हार्भेस्ट गर्ने अथवा चाहिँ त्यो चाहिँ बजारमा लाने भन्ने खालको कुराहरू पनि त्यहाँ चाहिँ जानकारी प्राप्त अहिले चाहिँ कालीमाटीमा चाहिँ विषादी चाहिँ द्रुत विषादी इकाइ स्थापना भइसकेपछि सरस्वती हेर्दाखेरि धेरै राम्रो सकारात्मक परिणाम आएको छ मलाई लाग्छ त्यहाँ चाहिँ हाम्रो नियमित रूपमा चाहिँ टेस्ट हुन्छ र टेस्ट हुँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ थोरै मलाई चाहिँ 1-2% बढी चाहिँ कैफियत देखेको छैन हामी त्यहाँ नष्ट गर्ने व्यवस्था पनि छ र तपाईँले उठाउनु भएको विषय महत्त्वपूर्ण छ र हामीले अहिले चाहिँ हामीले अब प्रादेशिक चाहिँ जुन चाहिँ हामी अब संहितामा गइसकेपछि प्रदेशहरू स्थापना भइसकेका छन् र 7 वटा प्रदेशमा चाहिँ ठुल्ठुला बजारहरू यस्तै कालीमाटी जस्तै बजारहरू स्थापना गरिनुपर्छ र त्यसको लागि चाहिँ अब कृषि विकास मन्त्रालयले चाहिँ प्रदेशसँग समन्वय गरेर चाहिँ ठुल्ठुला बजारहरू जहाँ चाहिँ किसानले उत्पादन गरेका चिजहरू चाहिँ किन्ने पनि सुनिश्चितता रहन्छ त्यहाँ बजारमा बिक्री गर्ने किसानले र त्यसको मूल्यमा पनि अहिले मूल्यको समस्या उत्तिकै छ तपाईँले अघि भन्नुभयो उपभोक्ताहरूले चाहिँ बढी मूल्य तिरिरहनु परेको अवस्था छ किसानले कम मूल्य पाइरहेको अवस्था छ बिचमा राजनीतिज्ञहरूको पनि ध्यान जान सकेन र तपाईँहरू मन्त्रालयमा नीति निर्माण तहमा बसेकाहरूलाई पनि हरूले पनि यसलाई व्यवस्थित गर्न सक्नु भएन बिचौलियाले मूल्य तोक्न पाउँछ होइन जसले किनेर बेच्न सक्छ उसले मूल्य तोक्न सक्छ जसले खुद्रा पसलमा बेच्छ उसले पनि मूल्य तोक्न सक्छ तर जसले उत्पादन गर्छ जो रात दिन माटोमा जान्छ जो रात दिन उत्पादनमा खटिराख्छ उसले मूल्य तोक्न पाउँदैन अब यसमा चाहिँ सरकारले मूल्य तोक्ने चाहिँ व्यवस्था खास गरी यो पेरिसेबल चाहिँ कमोडिटीहरू होइन तरकारी जन्य पदार्थमा चाहिँ सरकारले मूल्य तोक्ने अहिलेसम्म चाहिँ हाम्रो प्र्याक्टिसमा छैन तर केही कमोडिटीहरू खास गरी धानमा चाहिँ अब समर्थन जस्तो कालीमाटी बजारमा एकरूपता छ होइन मूल्यमा थोक बजारमा एकरूपता हुन्छ खुद्रा बजारमा चाहिँ यस्तो छ अब त्यहाँ चाहिँ के छ भन्दाखेरि कालीमाटी बजार चाहिँ अब
44-45 सालमा स्थापना भएको बजार हो. त्यतिखेरको यहाँको पपुलेसनकोमा कोलाई दृष्टिगत गरेर चाहिँ स्थापना भएको. अहिले चाहिँ काठमाडौँको पपुलेसन हेर्दाखेरि त्यो बजारले मात्रै धान्ने अवस्था छैन. र केही बजारहरू प्राइभेट बजारहरू पनि स्थापना चाहिँ भएका छन्. तर चाहिँ आम उपभोक्ताहरूलाई विश्वास चाहिँ छ, किनभने सरकारको एउटा नियन्त्रणमा सञ्चालित भएको बजार. अध्यक्ष पनि विश्वासभन्दा पनि बाध्यता भनेर बुझिदिनु होला. अहिले जति तरकारी, जति विषादी भएको, जति गुणस्तरहीन तरकारी हामी खाइराखेका छौँ, तपाईँ पनि म पनि होइन, यो बाध्यता मात्रै हो जस्तो लाग्छ. धेरै नेपालीको तरकारी कसरी खाने, नखाएर नपुग्ने भएर खाएका हुने, यसमा सुधार गर्न जरुरी छ. अर्को कुरा, जस्तो गाउँघरमा सामान्य के देखिन्छ भने एकजना काम गर्ने मान्छे ल्याउँछन् अनि परिवारका चार पाँचजनाले निर्देशन दिन्छन् खेतमा गएर. त्यो चार पाँचजना पनि काम गर्न सक्ने क्षमताका हुन्छन्. यसको मतलब हाम्रो पाठ्यक्रममा, हाम्रो चेतनामा, हाम्रो समाजमा कृषि गर्यो भने सानो भइन्छ भन्ने नै चेतना त होला. त्यस कारणले पाँचजना निर्देशन दिने, एकजना काम गर्ने हुन्छ होला खेतमा, होइन? यस्तो प्रणालीबाट गएको यो कृषि प्रणाली कहिले मुलुक सम्पन्न हुने गरी? अब यस्तो छ, अब हुन त यहाँ एउटा म तपाईँलाई उदाहरण पनि दिन्छु, होइन? जस्तै भारतले चाहिँ अघोषित रूपमा जुन नाकाबन्दी लगाएको थियो त्यतिखेर, त्यतिखेर झनै झनै मलाई लाग्छ उपत्यकामा खास गरी ह्युज पपुलेसन यहाँ छ, होइन, तरकारीमा खासै समस्या देखिएन, खास गरी अब नाकाबन्दीको बेला तरकारीहरू चाहिँ आपूर्तिमा कुनै समस्या देखेन. उत्पादन भएको छ, नभएको होइन. अहिले चाहिँ हाई टेक्नोलोजी, वास्तवमा ग्रिन हाउसको चाहिँ प्लास्टिक टनेलहरू, होइन, ती खेतीहरू भएका छन्. हामीले चाहिँ अब बाह्रै मास गोलेबाट हामी उपभोग गर्न सक्छौँ, होइन? त्यसपछि तपाईँको चाहिँ अब अरू सागपातहरू पनि चाहिँ बाह्रै मास हामी उपभोग गर्न सक्ने अवस्थाहरू छ. यहाँ न्युज के पढ्नुपर्छ भने पन्जाबमा यसकारण यसपालि प्याज कुहिएको कारणले गर्दाखेरि नेपालमा भाउ महँगो भयो भने पन्जाबको प्याज आएर काठमाडौँमा बेच्न सजिलो छ, तर धादिङको प्याजले बजार पाउँदैन. यस्तो छ, हामी यसरी बुझौँ, होइन? अब वास्तवमा चाहिँ सबै कमोडिटीमा देश आत्मनिर्भर हुन सक्दैन, त्यसले व्यवसायीकरणसँग जोड्नुपर्छ हामीले, होइन? हाम्रो पोटेन्सियल एरियाहरूमा, हाम्रा पकेट र ब्लकहरूमा चाहिँ हाम्रो उत्पादन हुन सक्ने कृषि वस्तुहरूलाई जोडिदिने हो, र त्यसपछि हामीसँग चाहिँ उत्पादन हुन नसक्ने चिजलाई चाहिँ फेरि त आयातै गर्नुपर्छ, होइन? आयात गर्दाखेरि कतिपय अवस्थामा उत्पादन वृद्धि बढी भयो भने त्यसको चाहिँ सप्लाई पनि बढी हुन्छ, होइन? र आपूर्ति सप्लाई बढी भयो भने त्यसको मूल्य पनि घट्छ. त्यो कारण चाहिँ मलाई लाग्छ हामी कुन कुन कमोडिटीहरूमा, जस्तै भनौँ न, हामी धानमा आत्मनिर्भर हुन सक्छौँ, त्यसको एउटा निश्चित योजना गरेर जानुपर्छ, र हाम्रो प्लान पनि गरिरहेको छ. थ्योरीमा त हामी कहाँ फेल छौँ? थ्योरीमा त हामीलाई सबै थाहा छ के गरे के हुन्छ, के गरे के हुन्छ, होइन? कार्यान्वयन पनि छ, होइन? अब यसो छ, कार्यान्वयन पनि भएको छ. हामीले भइरहेका विषयलाई व्यवस्थापन गर्न नसकिरहेको चाहिँ निश्चित हो, किनभने अब उत्पादन भएका चाहिँ, जस्तै भनौँ न, झापामा उत्पादन भएको धानलाई हाम्रो चाहिँ कञ्चनपुरमा लान सक्ने चाहिँ मेकानिजम हामीले तयार गर्नुपर्छ. अघि पनि मैले भने खाद्य संस्थानलाई चाहिँ हामीले धानको समर्थन मूल्य खरिद गर्नलाई, हजुर, त्यही ट्रक पन्जाबसम्म पुगेर कोलकातासम्म पुगेर प्याज लिन सक्छ, काउली लिन सक्छ, इभन केरा फलफुल फुल लिन सक्छ. त्यही ट्रक कञ्चनपुरबाट झापा जान सक्दैन, झापाबाट कञ्चनपुर जान सक्दैन, होइन? यही त हो नि तपाईँले भन्न खोजेको कुरा. बजार, त्यही बजारसँग लिङ्केज बढाउनु पर्ने अवस्था छ. अनि अर्को कुरा चाहिँ मैले अलिकति यहाँलाई गर्नु छ, जस्तै हामीले समूह सहकारीलाई प्रभावकारी रूपमा परिचालन गर्न नसकेको अवस्था छ. सहकारी पनि के छ भने वित्तीय सहकारीमा बढी जोड भयो. कृषि सहकारीहरू, अघि तपाईँले पनि भन्नुभयो, कृषिलाई व्यवस्थापन गर्ने, व्यवसायीकरण गर्ने, सम्मानजनक बनाउने हिसाबमा अझै पनि त्यो आम बुझाइ चाहिँ भइसकेको अवस्था छैन. र यसको लागि चाहिँ समूह सहकारी, जो कृषिमा आश्रित भएका समूह सहकारीलाई परिचालन गर्नुपर्ने अवस्था छ. यो गरियो भने चाहिँ जुन अघि तपाईँले भन्नुभयो, बिचमा बढी मुनाफा खाने प्रवृत्तिलाई रोक्न सकिन्छ. केही देशहरूमा चाहिँ, अब भारतकै कुरा गर्दाखेरि, म एउटा भिजिटमा जाँदाखेरि त्यहाँ सहकारी र किसान आबद्ध छन्. किसानले उत्पादन गरेको चिजलाई सहकारीले खरिद गर्छन्. राजनीति गर्नेहरूले अर्थात् मन्त्रीहरूले के आरोप लगाउँछन् भने कर्मचारीका कारणले काम गर्न सकेनौँ. कर्मचारीहरूले के भन्छन् भने निजामती क्षेत्रमा या कर्मचारीहरूको क्षेत्रमा राजनीतिक हस्तक्षेप भयो, त्यस कारणले काम गर्न सकेनौँ. एउटा वार नै दुइटैले एकअर्कालाई आरोप लगाएर पन्छिने सोझो बाटो छ. तपाईँले आफ्नो अनुभव भन्दा, जति पनि गृहमन्त्री 15-16 भन्नुभयो, जति भए पनि अप्ठ्यारो कति हुन्छ कि हुँदैन, वास्तविकता के हो? अब यस्तो छ, अब सर्भिस डेलिभरीमा काम गर्दाखेरि मैले त्यस्तो चाहिँ त्यहाँको स्थानीय स्तरको इन्डाइरेक्टली हुन्थ्यो, होइन? वास्तवमा राजनीतिक हिसाबमा, राजनीतिक स्वार्थको हिसाबको कुराहरू सँगसँगै जोडिएका हुन्छन्.
अब राजनीतिक दलको चाहिँ कार्यकर्ताहरू राजनीतिक दलका नेताहरूले चाहिँ आफ्नो पक्षका मान्छेलाई मात्रै काम गरिदिनुपर्छ अथवा त्यस्तो खालको चाहिँ आग्रह गर्ने त्यस्तो खालको दबाब दिने हुन्थ्यो होइन त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो भने केन्द्र स्तरमा आउँदाखेरि नीति निर्माण तहमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो विषयलाई अब हाम्रा विधि विज्ञानहरूले चाहिँ विधि कानुनहरूले सम्बोधन गरिनुपर्छ र विगतमा देखेका कुराहरूलाई कमी कमजोरी दुइटैबाट भएका छन् राजनीतिक क्षेत्रबाट राजनीतिज्ञहरूबाट पनि असल नीति बनाउने सन्दर्भमा धेरै छलफल र गृहकार्य हुन कमी देखिन्थ्यो भने अब कार्यान्वयन क्षेत्रमा जाँदाखेरि चाहिँ सरकारी कर्मचारीहरूको चाहिँ अब अलिकति यहाँ डिमार्केसनको आवश्यकता चाहिँ देखिन्छ राम्रो नीति बनाउनलाई चाहिँ राजनीतिहरूको चाहिँ उत्तिकै महत्त्वपूर्ण योगदान छ कि नीति बनाउने सन्दर्भमा चाहिँ राजनीतिहरूको महत्त्वपूर्ण भूमिका छ कार्यान्वयन चढ्ने चाहिँ कर्मचारीहरूको हो अन्त्यमा छौँ यति धेरै कुरा बुझ्नु भएको छ 25 वर्ष अनुभव छ तपाईँ आफैले कृषि गर्नुहुन्छ अब अहिले त म यो चाहिँ सरकारी पेसामा छु तर मलाई के छ भने अझै पनि हाम्रा बुवा आमाहरू दाजुभाइहरू चाहिँ केही कृषि पेसामै आबद्ध हुनुहुन्छ केही समयपछि केही समय अगाडि चाहिँ थिएन तर केही अलिकति चाहिँ चेन्ज चाहिँ भइरहेछ जस्तै अघि पनि मैले नेपालको विडम्बना कृषि मन्त्रालयको सहसचिव हुनुहुन्छ यति कुरा बुझ्नु भएको छ यसमै लामो समय काम पनि गर्नुभयो गर्दै हुनुहुन्छ तपाईँकै घरमा तपाईँको गाउँको मान्छेले उदाहरण रूपमा तपाईँलाई लिन सकेनन् भने अरूबाट के अपेक्षा प्रविधि हामीले वास्तवमा विस्तार गर्न प्रविधि विस्तार गर्न हाम्रो चाहिँ अझ व्यापक गर्नुपर्ने अवस्था चाहिँ छ अझै पनि परम्परागत हिसाबमा चाहिँ किसानहरू लागिरहेका छन् होइन किनभने उन्नत हिसाबको चाहिँ प्रविधि नभित्रिएसम्म उत्पादन पनि वृद्धि हुन सक्दैन उत्पादन पनि वृद्धि हुन सक्दैन त्यसले चाहिँ हामीलाई आत्मनिर्भर पनि बनाउन सक्दैन त्यो हुनाले अब तिन चारवटा कुराहरूको संयोजन चाहिन्छ एउटा चाहिँ किसानहरूकै क्षमता विकासको कुरा पहिलो कुरा हो हाम्रो प्रविधि विस्तार जुन छ त्यसको चाहिँ किसानहरूसम्म पुर्याउने एउटा बाटो छ त्यसमा चाहिँ प्राविधिक कर्मचारीहरूको उत्तिकै भूमिका रहन्छ अर्को कुरा अर्को विषय चाहिँ उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारीकरण गर्ने विषयमा चाहिँ किसानहरूले चाहिँ सुनिश्चितता खोजिरहेका छन् त्यो कुरामा चाहिँ इन्टरभेन्सन चाहिँ सरकारले गर्नुपर्छ कृषि विकास मन्त्रालयले गर्नुपर्छ र किसानलाई चाहिने विषयहरू खास गरी इनपुटको कुरा गर्दै अहिले पनि आयो सिँचाइको व्यवस्थापन भयो त्यसपछि उन्नत जातको बिउ बिजनका कुराहरू भए रासायनिक मल जुन चाहिँ बेला बेलामा चाहिँ समयमा पुग्न नसकेको कुराहरू उठिरहेछ त्यसको सुनिश्चितता गरिदिनुपर्ने अवस्थाहरू छ र प्रविधिको विषय र त्यसपछि उत्पादन भएका चिजहरूलाई चाहिँ बजारको सुनिश्चितता गर्ने मूल्यको सुनिश्चितता गर्ने यो कुराहरूको चाहिँ संयोजन भयो भने मलाई लाग्छ तपाईँ हामीले खोजेको कृषि हामीले पाउन सक्छौँ र चाहिँ यसको चाहिँ सम्मानजनक कृषि पनि हुनसक्छ अहिले फार्म केन्द्रहरूमा खास गरी चाहिँ कतिपय फार्म केन्द्रहरूसँग किसानहरूलाई चाहिँ संयोजन गर्नुपर्ने एट्याचमेन्ट गर्नुपर्ने चाहिँ कामहरू भइरहेका छन् त्यो कुराहरू चाहिँ हामीले अगाडि बढिरहेका छौँ समयको लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद यहाँलाई पनि चाहिँ आम किसान दाजुभाइ दिदीबहिनी समक्ष चाहिँ कृषिसँग सम्बन्धित विषयहरूमा चाहिँ आफ्नो भनाइहरू राख्ने चाहिँ मौका दिनुभयो धन्यवाद उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका सहसचिव काशीराज दाहाल उहाँसँग आज राजनीतिमा राजनीतिक माध्यमबाट कृषि क्षेत्रमा र किसानलाई लाभान्वित हुने गरी कसरी काम गर्न सकिन्छ र राजनीतिक हस्तक्षेप कस्तो रहेको छ योजनाहरू के रहेका छन् कृषि मन्त्रालयले आम कृषकको हितमा के कस्ता कार्य योजनाहरू तर्जुमा गरेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।